रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको प्रत्यक्ष निगरानीमा अन्तर्राष्ट्रिय मान्यता अनुसार कोरोना भाइरस विरुद्धको खोपको क्लिनिकल परीक्षण गर्न लागि सरकारको भनाई, अस्पतालहरूको वर्गीकरण खारेज गर्दै कोभिड-19 अस्पतालका रूपमा सूचीकृत। कोरोना भाइरस संक्रमणबाट एकै दिन आज 11 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 224 सहित मुलुकभर थप 743 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना महामारीका कारण सरकारलाई आन्तरिक खर्च जुटाउनै मुस्किल। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै शैक्षिक संस्थामा स्थापना गरिएका क्वारेन्टिनमा भौतिक क्षति अत्यधिक। सियोलका केही स्थानमा सीमित बनेको कोरोना संक्रमण पछिल्लो समय दक्षिण कोरियाका अन्य क्षेत्रमा समेत देखियो। सियोलमा मास्क अनिवार्य। र इंग्ल्यान्ड र पाकिस्तान बीचको तेस्रो तथा अन्तिम टेस्टको चौथो दिनको खेल वर्षाले प्रभावित। वर्षाका बीच दोस्रो इनिङ्समा पाकिस्तानको गतिलो सुरुवात। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले नेपालमा कोरोना भाइरस संक्रमण विरुद्धको खोपको क्लिनिकल परीक्षण गर्ने तयारी भइरहेको बताएको छ। रेमडेसिभिर औषधि र प्लाज्मा थेरापी पद्धति परीक्षणका लागि प्रयोगमा ल्याइएको बताउँदै सरकारले नेपाल स्वास्थ्य अनुसन्धान परिषदको प्रत्यक्ष निगरानीमा अन्तर्राष्ट्रिय मान्यता अनुसार खोपको परीक्षण गर्न लागि स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले खोपको परीक्षण सम्बन्धमा भइरहेका नकारात्मक प्रचारबाजीप्रति आपत्ति जनाउनुभयो। भ्याक्सिन चाहिँ नेपालमा प्रयोग गर्न नहुने भन्ने खालका कुराहरू स्वरहरू पनि उठिरहेका छन्। यो चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदको गाइडलाइन अनुसार विश्वव्यापी मान्यताको आधारमा स्वतःस्फूर्त रूपमा अध्ययनमा, रिसर्चमा, ट्रायलमा सामेल हुन चाहनेहरूलाई मात्रै स्वतःस्फूर्त रूपमा समावेश गरिने हुनाले यसमा भ्रम नपाल्नु हुन र भ्रम नछर्नु हुन समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गर्दछ। सरकारले चिनिया भ्याक्सिनलाई नेपालमा प्रयोगको अनुमति दिन लागेको हो भने बेलायती र रुसमा उत्पादन हुने भ्याक्सिनको परीक्षण अनुमतिबारे भने निर्णय हुन बाँकी छ। सरकारले कोभिड उपचारका लागि तय गरेको 3 तहको अस्पताल संरचनाको व्यवस्था खारेज गर्दै कोभिड-19 अस्पतालका रूपमा सूचीकृत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोभिड अस्पतालको लेभल 1, 2 र 3 खारेज भएको जानकारी दिनुभयो। जिल्ला स्थित अस्पतालहरू, प्रादेशिक अस्पतालहरू, शिक्षण अस्पतालहरू, केन्द्रीय अस्पतालहरू र कति प्राइभेट अस्पताल समेत लेभल 1, लेभल 2 र लेभल 3 भनेर पहिला गरेको डिसिजनलाई अहिले खारेज गरी सबैलाई कोभिड अस्पतालमा परिवर्तन गरिएको छ र त्यहाँ दिने सेवा भनेको उक्त अस्पतालमा उपलब्ध सबै सेवा कोभिड पोजिटिभ भए पनि कोभिड नेगेटिभ भए पनि सोही ठाउँबाट दिने गरी निर्धारण गरिएको छ। यस्तै ती अस्पतालहरूले अब कोभिडका बिरामीहरूको चिकित्सकीय अवस्था तथा सेवाको उपलब्धताका आधारमा उपचार वा रेफर गर्न पाउनेछन्। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार अब 115 वटा अस्पतालले स्क्रिनिङका लागि फिभर क्लिनिक चलाउनु पर्नेछ। 49 अस्पतालले कोभिडका बिरामीहरूको उपचार गर्नेछन्। नयाँ व्यवस्था सुरु भइसके अब कोभिड उपचार गर्ने अस्पतालले अन्य बिरामी उपचारका लागि छुट्टै व्यवस्था गर्नुपर्नेछ। नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि भइरहेको दुर्व्यवहारप्रति दुःख व्यक्त गर्दै चिकित्सकहरूको घरमा फ्लेक्स टाँगेर कोरोना संक्रमितको बिल्ला भिराउन खोज्नु आपत्तिजनक भएको उल्लेख गर्नुभयो। अहिले स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, नर्सेजहरू सबैलाई चाहिँ प्रोत्साहन दिनुपर्ने समयमा दुर्व्यवहार भएको प्रति स्वास्थ्य मन्त्रालय अत्यन्तै चिन्तित भएको छ र यसको लागि हामीले गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले सूचना दिइसकेका छौं र यस्तो नगराउनु हुन सम्बन्धित सबैलाई अनुरोध गर्दछौं। कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहार र अमानवीय कार्यले जनस्वास्थ्यमा नकारात्मक असर पर्ने भन्दै राष्ट्रिय मानव अधिकार आयोगले चिन्ता व्यक्त गरेको छ। महामारीका समय संक्रमितको जीवन रक्षाका लागि खटिएका स्वास्थ्यकर्मीमाथिको दुर्व्यवहार अमानवीय भएको आयोगको भनाइ छ। आयोगका प्रवक्ता वेद भट्टराईद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जनस्वास्थ्य सङ्कटको वर्तमान अवस्थामा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अत्यावश्यक सेवा प्रदायकलाई सहयोग र प्रोत्साहन गर्नुपर्नेमा उनीहरूमाथि नै अभद्र र अमानवीय व्यवहार प्रदर्शन गरिनु अत्यन्त दुःखद पक्ष हो। आयोगले कानूनको दायराभन्दा माथि गएर गरिने दुर्व्यवहारका घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न स्थानीय प्रशासनलाई आग्रह गरेको छ।
आगामी दिनमा पेसाकर्मीको मनोबल र प्रतिष्ठामा प्रत्यक्ष असर पर्ने प्रकृतिका कार्यको पुनरावृत्ति नहुने सुनिश्चित गर्न पनि आयोगले सरकारको ध्यानआकर्षण गराएको छ। आज बिहान मात्र चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि विभिन्न स्थानमा भएको दुर्व्यवहार विरुद्ध कारबाहीको माग गर्दै मानव अधिकार शान्ति समाजले पनि काठमाडौँमा प्रदर्शन गरेको थियो। स्वास्थ्यकर्मीको सम्मान गरौं, सुरक्षाकर्मीलाई सहयोग गरौं भन्ने नारासहित काठमाडौँको जोरपाटीमा समाजले प्रदर्शन गरेको हो। पछिल्लो 24 घण्टामा संक्रमणका कारण विभिन्न जिल्लामा थप 11 जनाको मृत्यु भएको छ। यसअघि नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 160 पुगेको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले संक्रमणका कारण 8 जनाको मृत्यु भएको जानकारी दिनुभएको थियो। प्रेस ब्रिफिङपछि थप 3 जनाको ज्यान गएको हो। ललितपुरको पाटन अस्पतालमा उपचाररत काठमाडौँ र धनुषाका 2 वृद्धको साँझ मृत्यु भएको छ। यस्तै धरानको बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिराहा लहानका एक युवकको ज्यान गएको छ। जिल्ला स्वास्थ्य कार्यालय ललितपुर अनुसार भदौ 6 गते भर्ना भएका काठमाडौँका 74 वर्षीय पुरुष र गत साउन 25 गतेदेखि उपचाररत धनुषाका 76 वर्षीय कोरोना संक्रमित पुरुषको पनि आज साँझ मृत्यु भएको हो। लहान नगरपालिका 2 गोविन्दपुरका संक्रमित 22 वर्षीय एक युवकको उपचारका क्रममा सुनसरीको धरान स्थित बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। मुटु रोगी उनलाई खोकी, ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएपछि गत भदौ 2 गते अस्पताल भर्ना गरिएको थियो। प्रेस ब्रिफिङमा प्रवक्ता गौतमले सुनसरीका 68 वर्षीय पुरुष, मोरङका 65 वर्षीय पुरुष, पर्साका 70 वर्षीय महिला, काठमाडौँका 48 वर्षीय महिला, रूपन्देहीका 67 वर्षीय महिला, रूपन्देहीकी 38 वर्षीय पुरुष र 53 वर्षीय 2 जना पुरुषको मृत्यु भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 224 सहित पछिल्लो 24 घण्टामा मुलुकभर 743 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 32,678 पुगेको छ। काठमाडौँमा 177, ललितपुरमा 33 र भक्तपुरमा 14 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त भएर घर फर्किनेको संख्या 175 रहेको जानकारी दिनुभयो। यो सँगै हालसम्म संक्रमण मुक्त भएर डिस्चार्ज हुनेको संख्या 18,806 पुगेको छ। मुलुकका विभिन्न अस्पतालको आइसियुमा 138 जना कोरोना संक्रमितको उपचार भइरहेको छ, जसमध्ये प्रदेश 1 मा 18, प्रदेश 2 मा 46, बागमती प्रदेशमा 57, गण्डकीमा 3, प्रदेश 5 मा 14 जनाको उपचार भइरहेको छ। यस्तै बागमतीका 15 जना कोरोना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। पछिल्लो समय संक्रमण मुक्त भएका जिल्लाहरूमा समेत संक्रमित देखिन थालेका छन्। कुनै समय संक्रमण मुक्त भनिएका 5 थर, भोजपुर, म्याग्दी लगायतका जिल्लामा फेरि संक्रमित देखिएको मन्त्रालयले जानकारी दिएको छ। हाल मुस्ताङ र हुम्ला मात्र संक्रमित शून्य रहेका छन्। काठमाडौँ उपत्यका नगरपालिका मेयर फोरमले स्थानीय तहले दिने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। फोरमको आज काठमाडौँमा बसेको बैठकले कोभिड-19 संक्रमणको अवस्था अझै कम नभएकाले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने यसअघिको निर्णयलाई भदौ 15 गतेसम्म निरन्तरता दिने निर्णय भएको हो। यसअघि साउन 26 गतेको बैठकले भदौ 9 गतेसम्म अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको थियो। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठका अनुसार बैठकले निषेधाज्ञाको स्थितिलाई पनि भदौ 15 गतेसम्म कायम गर्न उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिने निर्णय गरेको छ। यसबाहेक कोभिड-19 संक्रमित व्यक्तिको कन्ट्याक्ट ट्रेसिङमा परेका सबै मानिसको पीसीआर परीक्षण स्वास्थ्य मन्त्रालय अन्तर्गतको केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङ सँगको सहकार्यमा सम्पन्न गर्ने निर्णय पनि बैठकले गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरसको संक्रमणका कारण अर्थतन्त्रमा परेको प्रभावले खर्च जुटाउन सरकारलाई मुस्किल पर्दै गएको छ। वित्तीय व्यवस्थापनको मुख्य स्रोत आन्तरिक परिचालन, राजस्व परिचालन कोभिड-19 का कारण संकुचित हुँदै गएको छ। यसले वित्तीय व्यवस्थापनमा चुनौती उत्पन्न भएको छ। कोभिडसँग सम्बन्धित विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंकबाट पाएको स्रोत र त्यहाँ द्विपक्षीय मुलुकहरू, युरोपियन मुलुकहरू र जापान, कोरिया लगायतका छिमेकी मुलुकहरू समेतबाट पाएको सहयोगको कारणले अहिले हामीलाई वित्तीय व्यवस्थापन गर्न केही सहज सजिलो भएको छ। यस सन्दर्भमा अब हामी यो कोभिडलाई नियन्त्रण गर्दै आर्थिक गतिविधिलाई सामान्य अवस्थामा कसरी फर्काउने भन्ने विषयमा छलफल भएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा यति भनिसकेपछि वित्तीय व्यवस्थापनका लागि
लागि सरकारलाई बढेको दबावबारे सायदै बोल्न पर्ला। कोरोना संक्रमणका कारण आर्थिक गतिविधि सुस्त भई आन्तरिक राजस्व परिचालन संकुचन भएपछि चुनौतीको पहाड़ सरकार सामु उभिएको पूर्व अर्थ सचिव शान्तराज सुवेदी बताउँछन्। सरकारको बजेट खर्चमा असोजपछि पनि फरक पर्दैन, किनभने विगतका वर्षहरूमा पनि हाम्रो दोस्रो तेस्रो चौमासिकमै सरकारले काम बढी गर्ने खर्च गर्ने गरेको थियो, त्यस्तै अवस्था हुन जाने हो। राजस्व संकलनमा पहिलो चौमासिकमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को चाहिँ पुरा चौमासिक 4-5 महिनामै अर्थतन्त्र सुस्त हुन सक्छ। राजस्व संकलनको क्षेत्र भने व्यापार व्यवसाय हो। व्यापार व्यवसाय नै कम हुनु भनेको आयकर त त्यतिकै पनि कम हुन्छ, उपभोग पनि कम हुने अवस्था देखिएपछि मूल्यवृद्धि कर लगायतका करहरू पनि कम सङ्कलन हुने अवस्था हुन्छ। त्यसले गर्दा सरकारले राजस्व सङ्कलनलाई जुन लक्ष्य 8 खर्ब 89 अर्बको हाराहारीमा यो वर्ष त्यसमा पनि चुनौती देखिन्छ। संक्रमण दर बढ्न थालेपछि नियन्त्रणका लागि अपनाइएका उपायका कारण मुख्य प्रशासनिक केन्द्र काठमाडौँ र प्रमुख औद्योगिक क्षेत्रहरू पुनः ठप्प भए। यसले राजस्व सङ्कलन प्रभावित भयो। दात्री निकायले गर्ने सहयोग र आन्तरिक ऋण मार्फत खर्च धान्ने तयारी सरकारको छ। 2 खर्ब 25 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य सरकारले लिएको छ। कोभिड-19ले नेपालको अर्थतन्त्रमा हालसम्म पारेको प्रभाव मूल्याङ्कन गर्दै आवश्यक वित्तीय व्यवस्थापन गर्ने अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्री बताउँछन्। 15 दिनसम्म यो विषय राखेको अवस्था रह्यो भने एक खालको विश्लेषण आउने भयो, 1 महिनासम्म रह्यो भने अर्को खालको होइन, यसरी हामी अध्ययन गर्दैछौँ। 1, 2, 3 भनेर जसरी हामी एउटा सिनारियो विश्लेषण भएर आउँछ त्यही अनुसार हामीले हाम्रा चाहिँ औजारहरू खास गरी स्व व्यवस्थापन गर्ने औजारहरू प्रयोग गर्नुपर्ने। राजस्व परिचालन न्यून हुने बित्तिकै वैदेशिक सहायतामा अलिकति जोड दिनुपर्ने हुन्छ। वैदेशिक सहायतामा पनि अब अनुदान, वैदेशिक ऋण, अर्को चाहिँ अब हामी आन्तरिक ऋण पनि उठाउनु पर्ने हुन्छ। तर पूर्व अर्थ सचिव सुवेदी हाल बैंकमा ठूलो रकम थुप्रिएकाले आन्तरिक ऋण लिन सहज भए पनि अर्थतन्त्र चलायमान भएको अवस्थामा के गर्ने भन्ने तयारी नभए स्थिति थप बिग्रने बताउँछन्। बैंकमा अहिले पैसा थुप्रेको हुनाले आन्तरिक ऋण लिन सहज छ। भोलि आर्थिक क्रियाकलाप बढ्दै गए, अर्थतन्त्रले विस्तार गति लिँदै गयो, बैंकमा ऋणको माग बढ्दै गयो भने बैंकहरूले फेरि त्यो प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्दा सरकारलाई आन्तरिक ऋणको लागि लगानी गर्ने अथवा उता गर्ने त्यो पनि हुन सक्छ। त्यसका तरलता व्यवस्थापनमा समस्या हुन सक्छ। त्यो विषयमा ख्याल गर्नुपर्ने हुन्छ। आगामी दिनमा अर्थतन्त्र उकास्न, साना तथा मझौला उद्यमको व्यावसायिक निरन्तरता एवं रोजगारी सृजना हुने तथा ठूला आयोजना कार्यान्वयनमा सरकारले जोड़ दिने जनाएको छ। यो वर्ष थप 8 लाख रोजगारी सृजना गर्ने लक्ष्य पनि सरकारको छ। तर कोरोना कहरकै कारण त्यसको कार्यान्वयन अनिश्चित बनेको छ। कृषि तथा उद्योग क्षेत्रमा सुस्तता आएको छ। गरिबी बढ्दै गएको छ। यस्तो अवस्थामा वैदेशिक सहायता एकमात्र विकल्प हुन सक्ने अर्का पूर्व अर्थ सचिव शंकर अधिकारी बताउँछन्। अनुदान र ऋण सहायता परिचालनतर्फ चाहिँ सरकारको विशेष जोड हुनुपर्छ। राष्ट्रिय हितको प्रतिकूल नहुने गरी सबै किसिमका चाहिँ वैदेशिक सहायताहरू परिचालन गरेर विकासको आवश्यकता हाम्रो जुन छ, खर्चको आवश्यकता, अहिलेको महामारीको प्रकोपलाई सम्बोधन गर्ने जुन समस्या छ, अरू विकास निर्माणका कामहरूको जुन वित्तीय आवश्यकता छ त्यसलाई सम्बोधन गर्न वैदेशिक सहायता यथाशक्य परिचालन गर्नुपर्छ भन्ने मेरो धारणा। कोरोनाको प्रभाव कहिलेसम्म रहन्छ भन्ने अनुमान गर्न सक्ने अवस्था छैन, जसका कारण सरकारले बजेट निर्माण गर्दा ताका गरेको अनुमान भन्दा अवस्था बिल्कुलै फरक छ। यस्तो अवस्थामा सरकारले वित्तीय व्यवस्थापनका लागि आन्तरिक ऋण र वैदेशिक सहयोग परिचालनका साथै अन्तर्राष्ट्रिय अभ्यासलाई समेत पछ्याउनु पर्ने हुन्छ। साथै बजेटको प्रभावकारी कार्यान्वयनका लागि प्राथमिकताहरूमा पुनरावलोकन गर्नु नै अहिलेको आवश्यकता हो। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। होटल क्वारेन्टिनको अभाव देखाउँदै गत मंगलबार स्थगन गरिएको 5औं चरणको 40वटा मध्ये 18वटा उद्धार उडान गर्न सरकारले अनुमति दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज 8 दिनका लागि 18वटा उडानलाई अनुमति दिएको सूचना जारी गरेको छ। नयाँ तालिका अनुसार विदेशी वायुसेवाले भोलिदेखि नै उद्धार उडान भर्नेछन् भने नेपाली वायुसेवा कम्पनीहरू हिमालय एयरलाइन्स र नेपाल वायुसेवा निगमले बिहीबारदेखि उद्धार उडान थाल्नेछन्। मन्त्रालयले नेपाल वायुसेवा निगमलाई रियाद, कुआलालम्पुर, दुबई, कतार र कुवेतबाट नेपाली नागरिकको उद्धार गर्न अनुमति दिएको छ। हिमालय एयरलाइन्सलाई दमाम, कुआलालम्पुर, अबुधाबी र दोहाका लागि उडान गर्न अनुमति दिएको छ। यस्तै 8वटा विदेशी वायुसेवा कम्पनीलाई पनि नेपालीको उद्धार गर्न अनुमति दिइएको छ। सरकारको निर्णय अनुसार शैक्षिक संस्थामा बनाइएका अधिकांश क्वारेन्टिन हटाइएको छ। कोरोनाको आशंका गरिएका व्यक्तिलाई राख्न पर्याप्त ठाउँको अभावमा अधिकांश स्थानमा विद्यालयमा क्वारेन्टिन बनाएका थिए। अहिले भने ती क्वारेन्टिन खाली भएका छन्, तर विद्यालयहरूले भने ठूलो नोक्सानी बेहोरेका छन्। भौतिक संरचनामा क्षति मात्र पुगेको छैन, विद्यालय परिसरमा समेत फोहोरको डुङ्गुर थुप्रिएको छ। कर्णाली प्रदेशभर विद्यालयको अवस्थाबारे सुर्खेतबाट सहकर्मी कलिन्द्र सेजवाल।
भारत लगायत संक्रमित मुलुक र प्रदेश बाहिरबाट आउने व्यक्तिलाई राख्नको लागि कर्णालीका अधिकांश विद्यालय क्वारेन्टाइनको रूपमा प्रयोग भएका थिए। अहिले क्वारेन्टाइन खाली भए पनि विद्यालयमा रहेको फोहोरको डुङ्गुर भने हटेको छैन। कतिपय विद्यालयमा त त्यहाँ बस्नेहरूले फर्निचर लगायत भौतिक संरचनामा क्षति पुर्याएका छन्। लकडाउन सुरु भएदेखि क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको वीरेन्द्रनगर स्थित जननमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष गोविन्द कोइरालाले विद्यालय खाली भए पनि फोहोरको थुप्रोले भरिँदा सरसफाई गर्न हम्मे भएको बताए। जेठको अन्तिम सातासम्म चाहिँ उपयोगमा आयो, पटक पटक गरेर चाहिँ प्रयोगमा आयो। अब स्थानीय तहले प्रयोग गरेको, अब सरकारले प्रयोग गरेको बेलामा अब त्यहाँ मोटरको अत्यधिक रूपमा चाहिँ मोटर चलाइ गर्दाखेरि चाहिँ तार जलेर बिजोग भयो र त्यसको पैसा अहिलेसम्म पनि भुक्तानी भएको छैन। विद्यालयले आफै तिर्नुपर्ने होला अब सायद। सरसफाइको हिसाबले हेऱ्यो भने जताततै फोहोर र 3 पटकको ताकेतापछि बलबल सफाई भएको छ। करिब 1 महिना क्वारेन्टाइनको रूपमा प्रयोग भएको सुर्खेतकै लेकबेसी नगरपालिका 1 जहरे स्थित जनकल्याण आधारित विद्यालयको शिक्षक देउरीबा कठायतका अनुसार क्वारेन्टाइनमा बसेका व्यक्तिले बत्तीका बल्ब निकालेर लगाउनुका साथै प्लग समेत फुटालेका उनले बताइन्। स्वास्थ्य सेवा कार्यालय सुर्खेतका अनुसार लकडाउन सुरु भएदेखि जिल्लाभर 175 वटा विद्यालयलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको थियो। जनस्वास्थ्य प्रमुख चेतन निधि वाग्लेले अहिले विद्यालयहरू खाली भएपछि 10 वटा मात्रै क्वारेन्टाइनको रूपमा प्रयोग भएको बताए। कालीकोटमा त्यहाँका 75 विद्यालय क्वारेन्टाइनको रूपमा प्रयोग भएका थिए। शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख महेश दत्त देवकोटाले क्वारेन्टाइनको रूपमा प्रयोग भएका विद्यालयमा प्रदूषण हुनका साथै बस्नेहरूले विद्यालयका झ्याल, ढोका, डेस्क, बेन्च तोडफोड गरेका बताए। खाडाचौरा नगरपालिकाले त्यहाँका 12 वटा विद्यालयलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरेको थियो। सबैभन्दा बढी फोहोर र क्षति पञ्चदेव मावि, चुलीमालिका मावि, कालिका मावि र सालडरा आधारभूत विद्यालयमा भएको नगर शिक्षा संयोजक जसी प्रसाद चौलागाईले बताए। उनका अनुसार क्षति भएका संरचना बनाउन नगरपालिकाले विद्यालयलाई 7 लाख रुपियाँ दिएको छ। दैलेखमा 249 विद्यालयलाई क्वारेन्टाइन र आइसोलेसनका रूपमा प्रयोग गरिएको थियो। सबैभन्दा बढी चाप परेको सदरमुकाम स्थित त्रिभुवन नमुना माविमा क्षति पनि बढी भएको छ। प्रधानाध्यापक निरज तारामीले संक्रमित व्यक्तिहरूले जेठ 12 गते आन्दोलन गर्दा बेन्च र डेस्क भाँचिएका बताए। सहित यता दैलेखमा करिब 15,000 व्यक्ति भित्रिएका थिए। उनीहरूलाई विद्यालयकै क्वारेन्टाइनमा राखिएको थियो। जिल्ला स्वास्थ्य कार्यालयका कोभिड फोकल पर्सन थिरप्रसाद रेग्मीले पछिल्लो समय विद्यालयहरूले क्वारेन्टाइन वा आइसोलेसनको रूपमा प्रयोग गर्न दिनको लागि समेत हिचकिचाट गर्ने गरेका बताए। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयका शिक्षा महाशाखा प्रमुख विष्णु प्रसाद अधिकारी क्षति भएका विद्यालयहरूको पुनः सञ्चालनको लागि तयारी गर्न, मर्मत गर्न, सम्भार गर्न स्थानीय पालिकाहरूलाई संविधानतः शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय र सीएचआरडीले समेत अनुरोध गरी पठाइसकेको अवस्था भएको कारणले कर्णाली प्रदेश सरकार अन्य इनोभेटिभ कार्यक्रममा लागिरहेको छ। कोरोना रोकथाम तथा नियन्त्रण अन्य आदि इत्यादि कार्यक्रममा। सुर्खेतबाट कलेन्द्र सेजालको रिपोर्ट। अब केही समाचार सञ्क्षेपमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको 5 वर्षमा निजी आवास, शैक्षिक संस्था लगायतको पुनर्निर्माणमा उल्लेख्य प्रगति हासिल गरेको दावी गरेको छ। निषेधाज्ञाका बीच रञ्जन राम हत्याको विषयमा प्रहरीले अनुसन्धानमाथि नै प्रश्न उठाउँदै रौतहटको गरुडामा स्थानीयले प्रदर्शन गरेका छन्। रञ्जन राम हत्याकाण्ड जिल्ला संघर्ष समिति नै गठन गरेर उनीहरूले इलाका प्रहरी कार्यालयमा धरना समेत दिए। प्रहरीले 6.5 केजी अफिम सहित 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। महानगरी अपराध महाशाखाको टोलीले तारकेश्वर नगरपालिका 4 बाट 22 वर्षीय दिलीप विश्वकर्मा र 18 वर्षीय प्रमिला राउतलाई नियन्त्रणमा लिएको हो। प्रदेश 5 मै पहिलो पटक रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा प्लाज्मा थेरापी सेवा सुरु भएको छ। अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाका अनुसार अस्पतालमा पहिलो दिन नै भेन्टिलेटरमा राखेर उपचार भइरहेकी 70 वर्षीय संक्रमितलाई प्लाज्मा दिई उपचार गरिएको छ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले कोरोना रोकथामका लागि आवश्यकता र औचित्यताको आधारमा लकडाउन र निषेधाज्ञा गर्न त्यसको कडाइका साथ पालना गराउन निर्देशन दिनुभएको छ। कोरोना संक्रमितको उपचारका लागि प्लाज्मा थेरापी तयारी अवस्थामा राख्न उदयपुरमा संक्रमण मुक्त भएका बिरामीहरूको खोजी कार्य सुरु भएको छ। शङ्खसभाको खादबारी स्थित हिमालय किरण क्याम्पसमा कोरोना संक्रमित राख्न बनाइएको आइसोलेसन तोडफोड र स्वास्थ्य सामग्री चोरी भएको विषयमा अनुसन्धानका लागि भन्दै प्रहरीले थप 4 जनालाई नियन्त्रणमा लिएको छ। पहिरो खसेर र बाढीले कटान गरेपछि अवरुद्ध बेनी जोमसुम सडक खण्ड 43 दिनपछि सञ्चालनमा आएको छ। र प्रहरीले लागु औषध सहित सुनसरी धरानका 24 वर्षीय प्रतीक दाहाल, मोरङको केराबारीका 23 वर्षीय भरत राई, बाँके डुडुवाका 38 वर्षीय रामजान अली तथा बाराजितपुर सिमराका 42 वर्षीय राजनाथ दास तथा 51 वर्षीय सत्यनारायण महरालाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। इलामवासीको मुख्य आम्दानीको स्रोत नै कृषि हो। नगदे बाली,
दूध लगायतका कृषिजन्य उपजको बिक्रीबाट वार्षिक 32 अर्ब रुपैयाँभन्दा बढीको जिल्ला भित्र्याउने त्यहाँका कृषक कोरोना कहरका कारण नराम्ररी प्रभावित भएका छन्। इलामबाट सहकर्मी विप्लव भट्टराईको रिपोर्ट। वार्षिक अर्बौं रुपियाँ नगदे बालीबाट आमदानी गर्दै आएका इलामका कृषक कोभिड-19 का कारण नराम्ररी प्रभावित भएका छन्। चिया, अलैँची, अदुवा, कुचो लगायत कृषि उपज मार्फत देशकै नमुना बनेका यहाँका कृषक अहिले बजार सहित अनेकौं समस्यामा जेलिएका छन्। कोरोना भाइरसको प्रभावकै कारण कृषकले बगानमा रहेको अदुवा खन्न समेत पाएनन्। खनेर पनि बजार नहुने भएपछि अधिकांश कृषकले लगानी र मेहनत उठाउन सकेनन्। कुचो उत्पादन गरेर बिक्री गर्ने सिजनमा नै लकडाउन भएकाले लाखौं मूल्य बराबरको कुचो कुहिने अवस्थामा रहेको छ। चियाको त कुरै छाडौं, सुरुवाती गुणस्तरीय उत्पादन बोटमा नै हुर्किएर गयो। यति हुँदा पनि कृषि कर्म नछाडेका कृषक मल र बिउ समेत नपाएपछि दिक्क भएको माइजोगमाई गाउँपालिका प्रेमेजुङका नेत्र दाहालको भनाइ छ। एउटा मलकै समस्या भयो पहिलो कुरा होइन। अर्को कुरा उत्पादित वस्तुहरू जति हामीले बनायौँ त्यो बजारसम्म लगेर बेच्ने बाटोमा पनि भएन। तेस्रो कुरा किसानहरूलाई सरकारबाट पाउने जुन राहत हो त्यो पनि नपाएको कारणले गर्दाखेरि अब किसानलाई चाहिँ समग्रमा हाम्रो ठाउँको किसानहरूलाई ठुलो घाटा गर्छ। कोरोना कहरमा पिल्सनेमा कृषक मात्र छैनन्। ठुलो खर्च गरेर स्टक गरेको अदुवा, कुचो लगायतका सामग्री बिक्री नै गर्न नसकिएको देउमाई नगरपालिका स्थित मंगलबारे उद्योग वाणिज्य संघका अध्यक्ष तारा थापाको भनाइ छ। अदुवाको कुनै मूल्य नै छैन। तपाईँको अलैँची बिक्री नभएको अवस्था, अत्यन्तै न्यून मूल्य छ। विविध समस्या छ। अब यसलाई कसरी सम्बोधन गर्ने, अब सबै सङ्घ संस्थाहरूको ध्यान यसमा छ, तर अब उचित बजार हामीले पाएको छैनौँ। राज्यले कोरोनाकै कारण देखाउँदै कृषिमा पर्याप्त लगानी बढाउने योजना ल्याएको छ, तर त्यस अनुरूप काम भने भएको देखिँदैन। कृषि ज्ञान केन्द्रका प्रमुख शालिग्राम भट्टराई भने कठिन अवस्थामा पनि उल्लेख्य काम भएको दावी गर्छन्। किसान समक्ष त पुगिराखेकै छ होइन। अब लकडाउनका कारणले हामीले टोटल कार्यक्रम गर्न पाएनौँ। वर्षमा चाहिँ हामीले लगभग 3 महिना मात्रै कार्यक्रम गर्न सक्यौँ। झापाबाट खाद्य र निर्माण लगायतका उपभोग्य सामग्री बोकेर उकालो चढ्ने ट्रक फर्कँदा पनि कहिले रित्तो नपठाउने जिल्ला हो इलाम। तर कोरोना प्रभावका कारण बजारको समस्या चर्कदै जाँदा अहिले यो अवस्था देखिएको छैन। कोरोनाका कारण विश्व आक्रान्त भएको अवस्था भए पनि कृषकको रोजीरोटीसँग जोडिएको यो विषयमा सरकार उदासीन बन्न नमिल्ला कि? रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजारमा दोहोरो अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से 1.51% उकालो लागिसके कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। नेप्सेमा आज 2 अर्ब 13 करोड 92 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्से आज 21.26 अङ्कले बढेर 1431.60 बिन्दुमा पुगेको छ। कारोबार भएका होटल बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक आज उकालो लाग्यो। अब अन्तर्राष्ट्रिय समाचार। सियोलका केही स्थानमा सीमित बनेको कोरोना संक्रमण पछिल्लो समय दक्षिण कोरियाका अन्य क्षेत्रमा समेत फैलिएको छ। सियोलमा मात्र सीमित संक्रमणले पछिल्लो समय देशव्यापी रूप लिएको बीबीसीले उल्लेख गरेको छ। दक्षिण कोरियामा प्रत्येक दिन 100 भन्दा बढी नयाँ संक्रमित थपिने गरेका छन्। अधिकांश शहरमा सामाजिक दूरी कायम राख्ने व्यवस्थालाई कडा पारिएको छ। यस्तै सियोलमा मास्क अनिवार्य गरिएको छ भने व्यवसाय, विद्यालय बन्द गर्ने नगर्ने विषयमा छलफल भइरहेको बीबीसीले उल्लेख गरेको छ। संक्रामक रोग विशेषज्ञहरूले संक्रमितको संख्या बढ्दै गएपछि चिकित्सा प्रणालीले धान्न नसक्ने भन्दै थप व्यवस्था गर्न माग गरेका छन्। यसैबीच विश्वभर 2,34,64,660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वभर 8,09,591 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। अब एउटा खेल समाचार। इङ्ल्यान्ड र पाकिस्तान बीचको तेस्रो तथा अन्तिम टेस्टको चौथो दिनको खेल वर्षाले प्रभावित भएको छ। साउथह्याम्पटनमा भारी वर्षा भएपछि चौथो दिनको खेल झण्डै 3.5 घण्टा रोकिएको थियो। वर्षाले पहिलो सेसनको खेल 18 ओभर मात्र सम्भव भएको थियो। वर्षापछि सुरु खेलमा फलोअनमा परेर दोस्रो इनिङ्स थालेको पाकिस्तानले पहिलो विकेट गुमाएको छ। यो खबर तयार पर्दासम्म पाकिस्तानले 1 विकेटको क्षतिमा 58 रन जोडेको छ। अविद अली 31 रनमा क्रिजमा छन् भने उनलाई अजहर अली क्याप्टेनले 2 रनमा साथ दिइरहेका छन्। सान मक्सुद
18 रनमा स्टुअर्ट ब्रोडको एलबीडब्ल्यू धरापमा परेका थिए। यो अवस्थामा पाकिस्तान अझै 252 रनले पछि रहेको छ। उसलाई सिरिज बचाउन यो दोस्रो इनिङ्समा उल्लेख्य प्रदर्शन गर्न आवश्यक रहेको छ। पहिलो इनिङ्समा पाकिस्तान 310 रनले पछि परेपछि फलोअनमा परेको थियो। क्याप्टेन अजहर अलीले पहिलो इनिङ्समा नट आउट 141 रन बनाए पनि पाकिस्तान 273 रनमा अल आउट हुन पुगेको थियो। इङ्ल्यान्डले भने पहिलो इनिङ्स 8 विकेटको क्षतिमा 583 रनमा डिक्लियर गरेको थियो। इङ्ग्लिस इनिङ्समा ज्याक क्राउलीले 267 र जस बटलरले 152 रनको योगदान गरेका थिए। 3 म्याचको सिरिजमा घरेलु टोली इङ्ल्यान्ड 1-0 ले अघि छ। दोस्रो खेल वर्षाले बराबरीमा सकिएको थियो। होस् त यसै साथै कान्तिपुर टाढीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सुरज अनि म तेजेन्द्र बिदा हुन्छु। नमस्कार, शुभरात्रि।